हिजो पनि हामी आएकै हो, जनजागरण भन्दै आयौँ, तर यति धेरै देखिएन। सायद सामाजिक एकता मात्रै भन्दै आउँदा पनि यति धेरै देखिएन। दुइटै मिलेर आयो भन्ने कुराले अलिकति माहौल थपेको छ। यो सकारात्मक रिजल्टका निम्ति यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। हामीले यो पार्टीको उठान गर्दै गर्दा यो राजनीतिक माहौलमा जानपर्छ भनेर सोच्दै गर्दा थुप्रै बिब्लिकल म्यान्डेटहरू र त्यसमाथिको बुझाइमा हामी आधारित छौँ भनेर हामीले क्लेम गर्छौँ। किनभने हामीलाई थाहा छ हरेक नीतिहरूको माउ नीतिको रूपमा राजनीतिलाई लिइन्छ। राजनीतिको स्वभाव, त्यसको नेचर, त्यसको के भन्छ चरित्र बदल्न सकियो भने नि सबै थोक बदलिन्छ। तपाईँलाई थाहा छ, हामीले घरिघरि भोगेको कुरा हो। युवा पङ्क्तिहरूलाई अहिले पनि राखिराखेका छौँ। मैले भन्ने गरेको छु, आन्दोलनका नाउँमा युवाहरूलाई सडकमा उफार्दा जे कुरो झर्छ त्यही टिपेर एउटा मान्छेले लिएर जान्छ, ऊ मालिक बन्छ, अनि आन्दोलनको उपलब्धि भन्छ उसले त्यसलाई। तर आन्दोलन गर्ने मान्छे अहिले पनि सडकमा छ। किन यस्तो भयो भन्दै गर्दा हाम्रो व्यवस्था परिवर्तन भयो, अवस्था पनि कता कता परिवर्तन भएको देख्छौँ, पात्रहरू पनि परिवर्तन भए हामीले देख्यौँ है। हिजोका पात्रहरू अहिले छैनन् राजनीतिमा। केही पात्रहरू छन् अधिकार जमाएर बसेका, तर त्यो पद्धतिले स्थापित गरेका पात्रहरू अहिले कमै छन्। के बदलिएन त नि? के बदलिएन? एउटै जवाफ हो, राजनीतिको चरित्र बदलिएन। अहिले पनि तपाईँ सरकारी कार्यालयमा जाँदा पहिलेका मान्छेहरू हुनुहुन्छ भने र अहिले जानुहोस्, केही परिवर्तन छैन। त्यहाँ पिएमले तपाईँलाई हप्काउँछ, हाकिमले भोलि आइज भन्छ, अनेक बहाना निकालेर यो मिलेन भन्छ, नमिलेको कुरा यो यसरी मिलाएर ल्याउनुहोस् भनेर उसले त्यहाँ सच्चाइ दिँदैन। ऊ सेवा गर्न बसेको होइन भन्न थाल्छ, त्यसले तपाईँको मालिक भएर बसिरहेको छ। त्यो राणाकालमा थियो र अहिले पनि छ। के बदलिएन त देशमा भन्दा सोच बदलिएन, मान्छेहरूको प्रवृत्ति बदलिएन, चरित्र, त्यही चरित्रका मान्छेहरूलाई हामीले घरिघरि त्यही ठाउँमा पुर्यायौँ। अलि बलियो चरित्रको मान्छे कोही गइदिएको थियो भने परिवर्तन सम्भव थियो। केही त्यस्ता मन्त्रीहरूका नाम तपाईँले लिन सक्नुहुन्छ, केही त्यस्ता हाकिमहरूका नाम लिन सक्नुहुन्छ, कुलमान घिसिङ लगायतका मान्छेहरूको नाम हामी लिन्छौँ नि। किन लिन्छौँ? एकचोटि एउटा समयमा एउटा चरित्र प्रदर्शन गरे मुलुकका निम्ति, देशका निम्ति, जनताका निम्ति भनेर केही कुरो बदलेको हामीले देख्यौँ। तर अधिकांश मान्छेहरू तिनै पुरानो चरित्रमा छन्। मलाई त्यसो भन्दै गर्दा त्यो पात्रको जति पनि विरोध गरेर पुग्दैन जस्तो लाग्छ। अहिले पछिल्लो चरणमा, अहिले चुनाव लाग्दै गर्दा यो जुन माहौल सिर्जना भएर गएको छ, चुनावी भाषणहरू सुन्नुहोस् त नेताका। देश बदल्ने कुरा छ, कहाँ छ भनिदिनुहोस् मलाई। यो देशमा के गर्यो भने परिवर्तन आउँछ भनेर भनिराखेका छन् मान्छेहरूले। देख्नुहुन्न, एकले अर्कालाई गाली गरेर बसेर घन्टौँ उनीहरू भाषण गर्दैछन्। कोही जोक गर्छन्, कोही छेडछाड गर्छन्, अनि जनतालाई भुलाएर भोट माग्दैछन्। यो बेला हो, स्थानीय सरकारका निम्ति कसैले यदि आएर चुनावी भाषण गर्छ भने उसले देखाउन पर्छ दर्शन। यो गर्यो भने यो ठाउँको विकास हुन्छ भनेर भन्न सक्नुपर्छ। कोही भएन। एउटाले अर्कालाई हिलो छाप्ने बाहेक अरू केही पनि भएन। खोइ दर्शन, खोइ मुलुक बदल्ने दर्शन। यो प्रश्न गर्दै गर्दाखेरि कहिलेकाहीँ हामीले आफैतिर फर्केर सोध्न पर्छ, मैले के गर्दैछु भनेर। अहिले यो देशमा नेता बन्न साह्रै सजिलो भएको छ, साह्रै सजिलो छ है। गाली गर्न सिक्नुहोस्, अरूका गल्ती कमी कमजोरीलाई बखान गर्न सिकौँ, हामी समस्याहरू उदिन्न सिकौँ, धेरै समस्याहरूको लिस्ट बनाएर मान्छेहरूलाई भन्दैनौँ, प्रचार गर्दैनौँ। यो समस्याहरू छ देशमा, अब यिनीहरूले बिगारे भनौँ, फेरि त्यहाँ समाधानको कुरा गर्नु पर्दैन, नेता बनिन्छ। हाम्रो सोच यस्तो ढङ्गले यो एउटा पतनको दिशातिर गइराखेको छ नि देश, साह्रै गाह्रो भयो। मेरा 3 जना छोरीहरू छन्, म हिजो बेलुका यो कुरा गर्दै थिएँ। 3 जना छोरी, जेठी छोरीले त विदेशीसँगै विवाह गरिन्, विदेशी नागरिक बन्छन् होला उनी। माइली छोरी र कान्छी छोरी एकैचोटि एप्लाई गरे क्यानाडा जाने भनेर। मैले त्यति बेला भने उनीहरूलाई
रेकर्डेड होस् यो कुरा, उनीहरूले पनि सुन्नुपर्छ। किन जान्छु अर्काको देशमा? यहाँ छ त पढ्ने अवसर, मैले पढेँ त, मैले पनि त पिएचडी गरेँ नि त, यतै उदी गरेँ, सकिन्छ गरौँ। केही पनि हुँदैन यो देशमा। मेरा छोरीहरूको जवाफ, केही पनि हुँदैन यो देशमा। बरु तपाईँहरू पनि आउने, हामी त्यतै पढ्छौँ, त्यतै केही गर्छौँ, घरसर बनाउँछौँ, तपाईँहरू पनि आउने भनेर च्यालेन्ज गरेँ मलाई। मैले बिन्ती गरेँ त्यसो नभनिदेऊ, यदि म जस्तै मान्छेले, म जतिको बुझ्ने मान्छेले पनि देश छोडेर जाने कुरा गरेँ भने परमेश्वरलाई सायद लाज हुन्छ होला। हामी जस्ता मान्छेलाई यो देशमा राखिदिनु के त थियो होला नि त। परमेश्वरले हामीलाई किन यहाँ यही देशको नागरिक बनेर जन्माउनु भयो, जन्मन दिनुभयो होला नि त। केही त्यो नगरौँ, आफ्नो प्रयत्न त गर्न छोड्नु हुँदैन मान्छेले। मलाई यही देशमा केही गर्नु छ, म यही देशमा मर्छु भने मैले धेरै कुरा गरिसकेपछि सायद कन्भिन्स भएर हो क्या हो मेरी कान्छी छोरीले आई विल कम ब्याक भनेकी छन्। प्रेज गॉड। अधिकांश युवाहरू मात्रै होइन, 100% युवाहरू अहिले देश छोडेर जान हतारिएका छन्। तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस् न, दशा देखिन्छ देशको। जसरी हुन्छ लखेट्ने। अहिले चुनावी नारामा एकजना नेत्रीले भनेको सुने मैले, तपाईँहरूले भोट दिनुहोस्, हामी तपाईँहरूलाई विदेश पठाइदिन्छौँ। यस्ता दर्शनहीन मान्छेहरूले राजनीति सम्हालिरहँदाखेरि नि केही पनि भन्दैन। तपाईँ र मलाई केही चेतना होस्, हामीले केही गर्न सिकौँ, हाम्रो प्रयत्नबाट केही सुधार होस् भन्नका लागि यो प्रयास गरिएको हो। हामी पनि केही गरौँ न। अलिकति चेतना त छ नि। अघि उत्पत्ति 1:28 को कुरा आयो, फल्दै फुल्दै वृद्धि हुँदै ढाकिँदै भरिँदै र अधिकार गर्दै जाऊ। त्यो कसलाई भनेको? परमेश्वरलाई चिन्ने मान्छेलाई भनेको, अरूलाई होइन। याद गर्नु होला। फल्दै फुल्दै वृद्धि हुँदै सिक्यौँ हामीले, विवाह गर्छौँ, सन्तान जन्माउँछौँ, कहाँ कहाँ जान्छौँ, के गर्छौँ, फैलिँदै गइराखेका छौँ। तर त्यसको अल्टिमेट गोल हामीले बिर्स्यौँ। अधिकार गर्ने कुरा, शासन गर्ने कुरा त्यहाँ छ। हामीले प्रार्थना गर्दै आयौँ, अघि प्रार्थनाको कुरा पनि उठाएको छ। यो देशले तपाईँलाई पछ्याओस् प्रभु भनेर प्रार्थना गर्ने पुराना विश्वासीहरू हेरौँ त, कहिलेदेखि गर्नुभएको छ? अनि देशले तपाईँलाई पछ्याओस् भन्ने, अनि हामीले गर्न पर्ने, पुग्न पर्ने ठाउँमा, अधिकार जमाउनु पर्ने ठाउँमा सोच्दा पनि नसोच्ने गल्ती भयो। व्यापार गर्नु हुँदैन भन्यौँ हामीले केही समयसम्म। मैले व्यापारको लागि एउटा सेमिनार काठमाडौँमा आयोजना गर्दा धेरै पास्टर अगुवाहरूले मलाई जिस्काउनु मात्रै भएन, गाली पनि गर्नुभएको छ। यस्तो पनि कुरो थाल्ने भनेर। मैले पत्रकारिता गर्दै गर्दा मलाई धेरै मान्छेले त क्रिस्चियन कि पत्रकार भनेर सोध्नु भएको छ अगुवाहरूले। राजनीति गर्दा त धेरै ठुलो आँट गरिएको रहेछ, त्यति बेला पार्टी सुरु गरेर हिँड्दा धेरै ठुलो आँट। जयमसी भन्ने कि नभन्ने भाइ, यहाँसम्मको प्रश्न गरियो। मैले हाँसेर जवाब दिएँ, म पहिली क्रिस्चियन हुँ, त्यसपछि अरू कुरा गरौँला। हाम्रा लागि एउटा दर्शन दिनुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्दैछौँ भने र यो मुलुकका निम्ति हामीले केही गर्दैछौँ भन्ने हो भने हाम्रो देशमा मण्डलीको वृद्धि यति धेरै भइराखेको छ, प्रशस्त छ, तर वृद्धिलाई अलिक करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो वृद्धिको करेक्सन खास गरी डिसाइपलसिपमा हुनपर्छ र डिसाइपलसिप हुँदै गर्दा होलिस्टिक डिसाइपलसिपमा हामीले सोच्नुपर्छ कि अब त्यसकारण हामीले यो पोलिटिक्सको कुरो गर्दै गर्दा हामीले पाम भन्छौँ यसलाई, पोलिटिक्स एज मिसन। मेरो स्टाटसमा कहिलेकाहीँ तपाईँले पाम #पाम देख्नु भएको छ भने अर्थ त्यो हो। धेरैजनाले सोध्नु भएको थियो के हो यो भनेको भनेर। अब समय आए बताइहाल्छु नि भन्ने हो म पनि, होइन। आज बताएँ #पाम, PAM, पोलिटिक्स एज मिसन। हाम्रा हृदयमा, हाम्रा धड्कनमा मिसन हुनपर्छ। हाम्रो हृदयमा, हाम्रो धड्कनमा मिसन हुनपर्छ। चाहे तपाईँ आराधना मात्रै गर्न बस्नुहोस् चर्चमा, मिसन त्यहाँनिर कतै न कतै सिङ्क्रोनाइज हुनपर्छ क्या, मिसन समावेश हुनपर्छ। किनभने तपाईँको आराधना गरिराखेको ठाउँमा अर्को कोही मान्छे, नयाँ मान्छे आएको हुनसक्छ। पावल भन्छन् तिमीहरूले परमेश्वरलाई भक्तिभावपूर्ण आराधना गरिराखेको देखेर त्यसले के भन्छ अरे, परमेश्वर हुनुहुन्छ भन्छ अरे। मिसन कतै झल्किनुपर्छ के। यदि त्यसो हो भने हामीले पोलिटिक्स गर्दै गर्दा क्रिस्चियन हुन छाडेको होइन, मण्डलीको सेवालाई पनि छाडेको होइन,
हामी होलिस्टिक बन्न मात्रै खोजेको, त्यो पनि क्षेत्र छ है, बाँकी छ, त्यहाँ पनि गर्नुपर्छ है भनेको। नेपालको चर्च ग्रोथलाई म त स्टडी गर्ने मान्छे हुँ, अध्ययन गर्ने, सर्वे गर्छु कहिलेकाहीँ होइन, खोजी गर्छु। चर्च ग्रोथलाई हेर्ने हो भने के देखिन्छ भन्दा यसरी जान्छ, माथि जाँदैन, यसरी जान्छ। त्यो कसरी जान्छ भन्दा तपाईँ अब भनौँ न हामी त्यो स्ट्रक्चरबाट आएका छौँ भन्न अप्ठ्यारो मान्नु पर्दैन होला मैले। तपाईँ बाहुन हो भने तपाईँको सुसमाचार क्षेत्री जैसीहरूतिर लाने अलि तल, तपाईँ सम्पन्न मान्छे हो भने अलिकति होइन गरिब विपन्नतिर जाने, तपाईँको लेभल जे हो त्योभन्दा तल जाने के। सुसमाचार माथि कहिले गयो भन्नुहोस् त मलाई, कसले आँट गर्दै हुनुहुन्छ? आफूभन्दा उपल्लो मान्छे ऊ ठुलो हो कुनै के हो भन्ने ठाउँतिर गएन। आँट त कसैले गर्नु पर्यो नि, जान पर्यो नि। अनि देशलाई घुँडा टेकाउने प्रार्थना गर्ने हामी, अनि शासकहरू चाहिँ को हुने हुन्, त्यहाँ न्यायालयमा बस्ने मान्छेहरू को हुने हुन्, पत्रकारितामा को हुन्छन् भनेर कहिले सोच्यौँ हामीले? त्यो गर्न पर्यो। त्यसकारण होलिस्टिक हुन पर्यो। अनि यो पोलिटिक्स एक ढङ्गले भन्यो भने हाम्रा लागि मिसन हो। यो मिसनमा छौँ हामी। सुसमाचार अब त्यो ठाउँमा पुग्नुपर्छ। जनजान पार्टी नेपालले के गर्यो के गरेन भनेर धेरैले भने, मैले कतिजनालाई भने सिंहदरबारमा गएर कम्तीमा एउटा प्रार्थना गर्ने कोठा त भेटेको थियौँ हामीले। ठुलो उपलब्धि हो त्यो। क्रिस्चियनहरू गएर हाम्रै चर्चका दिदीबहिनीहरूलाई आइडी कार्ड बनाइयो, गएर सफा गर्ने न्युमा भए पनि गए। हाम्रो संसदीय दलको कार्यालय थियो, त्यहाँ बस्दै 2 घन्टा प्रार्थना गरेर निस्केर आउँथे। केही त गरिया रहेछ नि, त्यो पनि ठुलो कुरो हो नि त हामी क्रिस्चियनहरूको लागि त होइन र? कम्तीमा पनि हाम्रो आस्थाको प्रमोसनका लागि केही गर्न पर्छ। त्यो उद्देश्यका निम्ति हामीले यो काम गर्दैछौँ। हामीले आजको ग्यादरिङलाई हामीले यसरी बुझेका छौँ, यहाँहरू सबै पास्टर अगुवाहरू हुनुहुन्छ। पास्टर अगुवाहरूसँग हामीले 5वटा कुरा माग्यौँ, 5वटा कुरा मागेका छौँ। यो चाहिँ माग है तपाईँसँग। एममा सजिलो होस् बुझ्न भनेर एममा माग्छु मैले। पहिलो एम तपाईँको म्यान्डेट मागेको। तपाईँले बाइबल, मैले पढेकै बाइबल पढ्नु भएको छ, त्यसकारण फरक छैन। वृद्धि हुँदै ढाकिँदै अधिकार गर्दै जाऊ भन्नेमा पोलिटिक्स छ भनेर बुझ्न पर्यो। हामी राज्य आओस् भन्छौँ, राजनीतिका कुरा गर्न छोड्छौँ भने कस्तो राज्य खोज्या हो? तपाईँको राज्य आओस् भने होइन दिनै पछि प्रार्थना गर्दा। अनि पोलिटिक्स के अरे किङडम विदाउट पोलिटिक्स कस्तो राज्य खोज्या हो हामीले बुझ्न पर्यो। त्यो प्रश्न छ। यो अनौठो कुरा गरेकै छैन मैले, एकदमै त्यहीँ भित्रको कुरा गरिराखेको छु। त्यसो भने तपाईँले हामीलाई म्यान्डेट दिनुहोस्। म्यान्डेटको कुरा गर्दाखेरि तपाईँको साथ समर्थन प्रार्थना 3वटा कुरा चाहियो हामीलाई। यति कुरा चाहियो। अघि एस्तर र मोर्दकैको कुरा गर्नुभएको थियो नि, हामीलाई थुप्रै एस्तरहरू चाहिएको छ अहिले। सिमने उपाने एउटा एस्तर हुनसक्छ, कोही मोर्दकै खडा भइदिनु पऱ्यो र कम्युनिटीले प्रार्थना गर्नु पऱ्यो। एउटा सानो अब म यो प्रसङ्गमा ल्याउनु राम्रो हुन्छ। हाम्रो मिना लामा उपमेयर हुनुहुन्थ्यो, 5 वर्ष बिताउनु भयो, अहिले मेयरको प्रत्याशी हुनुहुन्छ। मेरो प्रार्थना छ जित्नुपर्छ। एउटा कुरा याद राख्नुहोस्, उनीले जितेर केही हुनेवाला छैन यदि तपाईँहरू वरिपरि उभिनु भएन भने। केही पनि हुँदैन। हिजो नभएको कारण पनि त्यही हो। बरु हामीले सेलिब्रिटी बनायौँ, आफ्नो ठाउँमा ल्यायौँ, ठुलो ठाउँ स्थान दियौँ, फोटो खिच्यौँ, के गऱ्यौँ होइन, सेलिब्रिटी बनायौँ। त्यो हो र राजनीति? होइन, सेलिब्रिटी बनाउने होइन, सेवक हो नि त। सेवाका एजेन्डाहरू के लिएर जानुभयो तपाईँ उहाँसँग भन्नुहोस् त? 5 वर्षसम्म हाम्रा कुरा यी हुन्, हाम्रा इस्यु यी हुन्, यो ठाउँको विकासका निम्ति यी कुरा गरियो भने सम्भव छ भनेर आइडिया दिन जानुभयो, कहिलेकाहीँ कुराकानी गर्नुभयो। धेरै मान्छेहरू गएनौँ। त्यसकारण मोर्दकैहरूको भूमिका थिएन भन्छु म। एस्तर त थिइन् त्यहाँ, तर मोर्दकैहरूको भूमिका पुगेन। तपाईँ हामी सचेत बन्नै पर्छ। एउटा सीमा नेउपानेले भोलि जितेर गएर केही पनि हुनेवाला छैन यदि तपाईँ उभिनु भएन भने। हाम्रा एजेन्डा यी हुन्, हाम्रा इस्युहरू यी हुन्, यी कामहरू गर्नुपर्छ, यी कामहरूका निम्ति तपाईँका निम्ति हामी प्रार्थना गर्छौँ भनेर भनिदिने मान्छे चाहियो क्या वरिपरि। एकजुट बन्नुपर्छ। त्यसकारण हामीले म्यान्डेटको कुरा गरिराखेका छौँ। तपाईँको म्यान्डेट चाहियो। जेसुकै गर भनेर छोडिदिने हो भने त केही पनि हुँदैन। अवस्था त त्यहाँ जहाँको त्यहीँ छ, किनभने चरित्र बदलिँदैन होइन। हामीलाई म्यान्डेट दिनुहोस् पहिलो एम। दोस्रो एम दिनुहोस् हामीलाई म्यान पावर दिनुहोस् भने आऊ। पास्टर अगुवाहरूलाई मैले हाँसी भन्ने कुरा एउटा छ, धेरैचोटि हामीले मण्डलीमा आफूबाहेक कसैलाई देखेनौँ के, त्यो भुल नगरौँ न। यसो हेऱ्यो होइन, नाको मुनिका मान्छेहरू छन् सबै, केही पनि गर्दैनन् यिनीहरू, केही पनि जान्दैनन् भन्ने ठान्यौँ।
पोलिटिक्स गर्न जान्दथे कि यिनीहरूले गर्दै थिए कि कतै जोड दिनुहोस् न हामीसँग। अनि कतै ल राजनीतिको कुरा गर्न पऱ्यो भने आफै पुगिदिने, प्रार्थनाको कुरा आफै पुगिदिने, यहाँ के विकास एजेन्डाको कुरा आफै हो र भने पास्टरको सबै काम हो त्यो? जानुहोस् तपाईँ, राम्रो कुरा त्यो, मैले मेरो विरोध होइन, तर आफू मुनि तपाईँले सेवाको कामको निम्ति सन्तजनहरूलाई सुसज्जित पार्ने होइन। के हो अगुवाको रोल? के सेवामा हामीले हाम्रो मण्डलीलाई एकदमै के भने बनाउँदैछौँ, निर्माण गर्दैछौँ भन्ने कुरा प्रश्न हो क्या हाम्रो पास्टरहरूलाई। राजनीतिमा को मान्छे तयार भयो तपाईँको चर्चबाट? तपाईँले सिकाएको मान्छे है। कोही त राजनीतिमा गयो, तपाईँले केही पनि प्रभाव छैन तपाईँको। कुनै दिन बोलाएर भाइ के गर्दैछ यो भएन भन्न पनि पाउनुहुन्न तपाईँले, किनभने तपाईँको ग्रुमिङ भएन, तपाईँको डिसाइपलसिप भएन त्यहाँ। त्यसकारण हामीले म्यान पावरको कुरा गरिरहेछौँ। तपाईँ आफू उठ्नुहोस्। हामीले पास्टरहरूलाई राजनीति गर्नु हुँदैन भन्दैनौँ र गर्नै पर्छ पनि भन्दैनौँ, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तपाईँको पुलपिटको सेवालाई बिथोलिन्न भने, तपाईँको चर्च त्यस कारणले भाँडिन्न भने पार्टी पोलिटिक्समा आउनु स्वागत छ। तर यदि त्यसलाई बिगारेर आउनुहुन्छ भने हामी प्रश्न गर्छौँ, त्यो चाहिँ गलत भयो। किनभने त्यता नसम्हाल्नेले यता पनि सम्हाल्दैन, हामीलाई थाहा छ। यहाँ पनि बिग्रिन्छ, हामी बुझ्छौँ त्यो कुरा। त्यसकारण हामीले भनिराखेका छौँ, पास्टरज्यूहरू तपाईँले म्यान पावरहरू तयार गरिदिनुहोस्, हामीलाई देखाइदिनुहोस् न कोसँग हामीले कुरा गर्ने। हामी कुरा गर्छौँ नि, हामी सिकाउँछौँ नि, होइन? ती मानिसहरू दिनुहोस्। तेस्रो एम पनि दिनुहोस् भनेका छौँ, मोबिलाइजेसन गरिदिनुहोस्। तिनै भाइ बहिनीहरूलाई सोधिदिनुहोस् के गर्दैछौ तिमीहरू भनेर, हामीलाई सोधिदिनुहोस् कहिलेकाहीँ के हुँदैछ भनेर। किनभने हामीलाई छोडिदिएपछि हुँदैन है, हामीलाई कहिलेकाहीँ खै गरिदिने मान्छे चाहियो, के हुँदैछ भनेर सोध्ने मान्छे चाहियो। तेस्रो एम थियो त्यो। चौथो एम मागेका छौँ, त्यो चाहिँ अति महत्त्वपूर्ण छ भन्छु म, मेन्टरिङ गरिदिनुहोस्। मेन्टरिङ गरिदिनुहोस्। भोलि सीमा नेउपाने उठेर निर्वाचित भएर जाँदै गर्दा तपाईँको प्रार्थना चाहियो उनीमाथि, तपाईँको कभरेज चाहियो, स्पिरिचुअल कभरेज, तपाईँको डिसाइपलसिप निरन्तर हुन पर्यो। तपाईँ भनौँ न, यहाँ समाज छ होइन, दुईवटा समूह छन् हाम्रा, पास्टर एसोसिएसन छ, जे होस्, तपाईँहरूले आफ्नो त्यो समूहको पदेन सदस्य बनाइदिनुहोस् न। स्केड्युल दिनुहोस्, यो फलान दिन प्रार्थनाको मिटिङ हुँदैछ, तिमी यहाँ हुनुपर्छ भनिदिनुहोस् न। के हुँदो होला त्यसले? के हुँदो होला भन्नुहोस् न। तपाईँ सबैको ग्रुमिङ पाएर एउटा मान्छे मिना लामा, सीमा नेउपाने जस्ता मान्छेहरू त्यहाँ छन्, उनीहरूलाई आफ्नो टिमको मेम्बर बनाउनुहोस् न। भोलि एजेन्डा पाउँछ उसले, दोहोरो कुरा हुन्छ नि, त्यहाँको सूचना हामी पाउँछौँ, त्यहाँ के कुरा भइराखेको छ हामीले पनि सुन्न पाउँछौँ र हाम्रा कुरा पनि उनलाई दिनपर्छ है। त्यो धेरैचोटि मैले आग्रह गरेको कुरा हो हाम्रो समुदायका मान्छेहरूसँग। लोकमणि ढकालले केही गरेन भनेर कराउनेहरू थुप्रै थिए, अनि म ती कराउनेहरूलाई कहिलेकाहीँ फर्केर सोध्थेँ, तपाईँले के गर्नुभयो भनेर। तपाईँले कहिलेकाहीँ फोन गर्नुभयो, हामीलाई पनि भन्नु भएन, यो हाम्रो एजेन्डा छ, हाम्रा दुःख पिरका कुराहरू हुन्, हाम्रा समस्याहरू हुन्, यहाँ गएर बोलिदिनुहोस् भन्नुभयो तपाईँले कहिल्यै? अनि गाली मात्रै गरेर बस्ने? आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। प्लिज हामीले बुझौँ, डेमोक्रेसी भनेको नि, डेमोक्रेसी लोकतन्त्र भनेको हामी सचेत मान्छेहरूको एउटा जमात हो भनेर बुझ्नु पर्यो। मतदाताहरू सचेत हुनु पर्यो। डेमोक्रेसीमा हामीले त त्यो पनि कुरा गर्छौँ, हाम्रो दस्तावेजमा त्यो पनि छ कि हामीले लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि इभन प्रत्याह्वानको कुरा गरिराखेका छौँ के। तपाईँले निर्वाचित गरेर जिताएको मान्छे भएन भन्न पाउने अधिकार तपाईँसँग हुनु पर्यो। जनता सार्वभौम त्यसो भएपछि हुन्छ। हामीले त यहाँ गलत कुरा गरिराखेका छौँ, हाम्रो देशमा त गलत अभ्यास आइराखेको छ, लोकतन्त्रको नाममा गलत अभ्यास। एकचोटि मैले स्टाटसमै लेखेको थिएँ, नेपाल देशको नाम चेन्ज गरेर नेपाल राखौँ भने मैले प्रस्ताव गरेँ, भएको त होइन। नेता सार्वभौम भयो अहिले देशमा, जनता सार्वभौम भने होइन, गलत भयो। त्यसकारण हामीले नेता बनाउने कुरो सोच्दै गर्दाखेरि अलिकति होसियारी गरौँ भनेको। भोलि निर्वाचित भएर जाँदै गर्दा कसैले पनि अभिनन्दन नगरोस् भन्छु म, र अभिनन्दन नलियोस् हाम्रा उम्मेदवारहरूले भन्छु, मिल्दैन। त्यो सोचले हामीलाई गलत बाटोतिर लगिराखेको छ। अभिनन्दन लिने दिन आउला, काम सिद्ध्याएको दिन हो। पहिलोचोटि जाँदैमा के को अभिनन्दन? जिताउने जनता, अनि अभिनन्दन लिने चाहिँ हो जनतालाई अभिनन्दन गर्दै हिँड्नुपर्छ उल्टो नेताले जितेको खण्डमा। तपाईँलाई धन्यवाद भनेर पुग्नुपर्छ। मैले त्यही कुरा घरिघरि प्रस्ताव गर्छु, जिताउने हो नि त। अनि आफू जित्यो भनेर आफू त्यो ठाउँको राजा बनिदिने, सबैलाई सेवक बनाएर हात जोडेर खुट्टामा आउन लगाउने, त्यो प्रवृत्ति हो, संस्कारको कुरा गर्दैछु म। तपाईँ र मैले
पोलिटिकल संस्कारलाई चेन्ज गर्नका निम्ति यसरी च्यालेन्ज गरेन भने हुँदैन, परिवर्तन आउनुपर्छ। त्यसकारण तपाईँको मेन्टरिङ अत्यन्तै जरुरी छ। तपाईँले खोजी गरिदिनुहोस् कहाँ जाँदैछ तपाईँको मान्छे। हाम्रो उम्मेदवार राजनीतिमा यो डर्टी गेम भन्दैछौँ हामी, त्यो डर्टी गेममा गइराखेको मान्छे त तपाईँको ग्रुमिङ भएन भने डर्टी हुनसक्छ नि। याद गर्नुभएको छ मेन्टरिङको अभावमा के भयो? हाम्रा थुप्रै नामहरू तपाईँ सम्झिनुहोस् त। अहिलेसम्म पोलिटिक्समा गएका मान्छेहरू कहाँ छन्? कहाँ छन् ती? क्वेसन गर्ने बेला भयो उनीहरूको आस्थामाथि। विश्वास कता हो अहिले? कसलाई पछ्याउँदैछन्? क्वेसन गर्ने बेला भइसक्यो। किन? त्यो लेभलका अगुवाहरूले मेन्टरिङ गरिदिएन। त्यो मेकानिजम हामीले स्थापित गर्नुपर्छ। भोलि सिबी गहतराजमाथि कसले प्रश्न गर्ने? बिपी खनाललाई कसले प्रश्न गर्ने? भनिदिनुहोस् न मलाई। तपाईँहरूले प्रश्न गर्नु भएन भने कसले गर्छ? सर्वे सर्वा हुन्छ नि यिनीहरू एक दिन। संस्कार अहिलेदेखि स्थापित गरौँ, अहिलेदेखि सुरु गरौँ। त्यसो भयो भने हामी तपाईँसँग सधैँ रहिरहन कर लाग्छ के? कर लाग्छ नि त। त्यसो हो भने हामीले एउटा मान्छेले गरेको निर्णय गलत होला, तर धेरैजना सँगै बसेर गरेको निर्णय गलत हुँदैन। त्यसकारण मेन्टरिङको कुरा गर्यो। अनि अर्को 5औं एम नभने पनि हुन्थ्यो। 4वटा एम भने है। मैले म्यान्डेटको कुरा गरेँ, मैले म्यान पावरको कुरा गरेँ, मैले तपाईँसँग मोबिलाइजेसनको कुरा गरेँ, र 4थो एम पनि भने मेन्टरिङ गरिदिनुहोस् भने 5औं एम नभने पनि हुन्थ्यो, मनी हो त्यो पैसो। के गर्ने चाहिँदो रहेछ। अहिले हामीलाई सबैभन्दा गाह्रो परेको त्यही नै हो। सबैले गर्यो भने हुन्थ्यो अलिअलि होइन, अलिअलि जुटाएको भए धेरै हुन्थ्यो। धेरै गाह्रो भनिसकेँ मैले। सुरुमै आयो म्यान्डेटमा प्रेयर, समर्थन, प्रार्थना भनिसकेँ। अलि बिस्तारै बुझ्नुहुन्छ तपाईँ। जस मैले भन्दै गरेको कुरालाई ख्याल गरिदिनु। मनी अन्तिममा छ, नराखे पनि हुन्थ्यो, तर पैसा चाहिँदो रहेछ होइन। हामी जस्तो त्यो चरित्र बोकेको राजनीति गर्ने मान्छेलाई नि थर्काएर, धम्काएर, झुटो आश्वासन दिएर पैसा माग्न मिल्दैन। हामीले बुझ्नुभयो नि? धम्की दिएर पनि माग्न मिल्दैन, हाम्रो आस्थाले दिँदैन। थर्काउन पनि मिलेन, अब झुक्काउन पनि मिलेन। यो गरिदिन्छु, त्यो गरिदिन्छु, तिमीलाई ठाउँमा ल्याएर यो गरौँला भनेर त्यसरी पनि मिल्दैन कि। बार्गेनिङ गर्न हुँदैन पैसाको लागि। त्यसो भने हामीले के आशा गरेको हुन्छ? तपाईँको फ्री विल होइन, भेटिदिए जस्तै गरेर दिनुहोस् भन्न खोजेको। त्यस्तो तयारी गरिदिनु भयो भने हाम्रा मान्छेहरूलाई स्थापित गर्न सकिन्छ। अहिले मुलुकका निम्ति राम्रा मान्छेहरू, हाम्रा मान्छेहरूको खोजी गर्नै पर्ने अवस्था छ। पार्टीको नाउँमा अब त्यस्ता कार्यकर्ताहरू नबनाऊ भन्छु म। हाम्रै पार्टीको कार्यकर्ता पनि त्यस्तो नहोस् कोही पनि। पार्टीको इज्जत जान्छ भनेर इज्जतका लागि गरिदिने मान्छे चाहिएन। सकेसम्म हामी हाम्रो इज्जतमा बस्न तयार छौँ, हार जित स्वीकार गर्न तयार छौँ हामी। तर अहिले विचार गर्नुहोस् त, ठुला पार्टीहरू, स्थापित पार्टीहरू, सत्तामा गइसकेका पार्टीहरूका कार्यकर्ताहरूलाई कति गाह्रो छ। बाध्य भएछन् बिचराहरू। झन्डा बोकेर कराइदिनु परेको छ, जिन्दाबाद मुर्दाबाद भनिदिनु परेको छ, भोट माग्न गइदिनु परेको छ। किन भन्यो भने त्यो नेतालाई लाज हुन्छ। अब त्यो पार्टीलाई लाज हुन्छ के हार्यो भने। लाज बचाइदिन यहाँ कार्यकर्ता खटिनु परेको छ। परिवर्तन त नआयो, टेस्टेड अलरेडी होइन र? टेस्टेड त भइसक्यो त। कतिचोटि टेस्ट गर्ने हो जनताले? मकैबारीमा बाँदरलाई गोठालो राखे जस्तो भइराखेको छ। हरेक चुनावमा हामी गोठालो फेर्दैछौँ, तर चरित्र त्यही हो, बाँदरै हो। मकै त दोस्त हुन्छ, 5 वर्षपछि हेऱ्यो मकै छैन, अर्को बाँदर राख्ने हामी। यो गल्ती घरिघरि नदोर्याउँ भन्दै मैले मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद।